यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आन्तरिक र बाह्य सुरक्षा चुनौती सामना गर्न सुरक्षा निकायलाई थप जिम्मेवार, बलियो र सुविधा सम्पन्न बनाउन सरकार लागि परेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कार्तिक 18 गते यता आमसभा र कोणसभा आयोजना गर्ने उम्मेद्वारको उम्मेद्वारी रद्द गर्ने निर्वाचन आयोगको चेतावनी। आफ्नो नेतृत्वमा गठबन्धन सरकार गठन भएपछि कोरोना नियन्त्रण, विदेश नीतिमा सन्तुलन र जनताका आवाज सम्बोधन भएको नेपाली कांग्रेसको दावी। वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको निधनको शोकमा आज देशभर तथा विदेश स्थित नियोगमा सार्वजनिक विदा, राष्ट्रिय झण्डा आधा झुकाइने। र युक्रेनी सीमा नजिकै रूसी लडाकु विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु, 19 बढ़ी घाइते। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आन्तरिक र बाह्य सुरक्षा चुनौती सामना गर्न सुरक्षा निकायलाई थप जिम्मेवार, बलियो र सुविधा सम्पन्न बनाउन सरकार लागि परेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। 47औं प्रहरी दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले शान्ति सुरक्षा विकास निर्माणको आधार भएकाले आन्तरिक र बाह्य सुरक्षाका सम्बन्धमा सरकार संवेदनशील रहेको बताउनुभयो। सरकार र जनता बीचमा सबैभन्दा नजिकको साथीको रूपमा प्रहरीले भूमिका निर्वाह गर्दै आएको स्मरण गर्नुहुँदै प्रधानमन्त्री देउवाले प्रहरीले प्राकृतिक विपदका समयमा नागरिकको जीवन रक्षा, उद्धार र राहत वितरणमा देखाएको सक्रियता प्रशंसा योग्य रहेको बताउनुभयो। नेपाल प्रहरीले आजको अवस्थामा आइपुग्दा आफूलाई एक व्यावसायिक, दक्ष, अनुशासित र कर्तव्य परायण राष्ट्र सेवकको रूपमा स्थापित गर्न सफल भएको छ। आज सरकार र जनता बीचको सबैभन्दा नजिकको साथीको रूपमा नेपाल प्रहरीको अधिकृतदेखि सम्पूर्ण जवानहरूले जनताका सुरक्षा र सेवामा आफूलाई समर्पित गराएका छन्। शान्ति र सुरक्षा विकास निर्माण तथा सुशासनको आधारसित हो। सबल र सुदृढ आन्तरिकता, बाह्य सुरक्षा प्रबन्धमा नै मुलुकको स्वतन्त्र अस्तित्व, सार्वभौमसत्ताको संरक्षण र जनताको सुरक्षित जीवनयापन सम्भव हुने हुँदा यसको लडाई मध्यनजर गरी सरकारले शान्ति सुरक्षा अमलचयन काम गर्न तथा त्रास भयरहित वातावरण निर्माण गर्ने विशेष जोड़ दिइरहेको छ। गौरवमय इतिहास बोकेको नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक, व्यावसायिक, स्रोत साधन सम्पन्न सुरक्षाको रूपमा विकसित गर्न सरकार प्रतिबद्ध छ। उहाँले विपदमा परेका नागरिकले सबैभन्दा पहिला नेपाल प्रहरीलाई सम्झने हुँदा समस्त नागरिकको सुरक्षाका लागि प्रहरी संगठन थप जिम्मेवार र सुविधा सम्पन्न बनाउन सरकार लागि परेको पनि बताउनुभयो। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले अपराधिक गतिविधिहरूमा अपराधीले नयाँ विज्ञान र प्रविधिको प्रयोग गर्ने गरेकाले प्रहरीमा चुनौती थपिएको बताउनुभयो। गृहमन्त्री खाँडले नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्न सरकार सदैव प्रतिबद्ध रहेको बताउनुभयो। अपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ। नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन् र नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको कार्यलाई अझै प्रोत्साहित गर्ने क्रममा नेपाल सरकार र गृह मन्त्रालय सदैव सकारात्मक अगाडि बढ्नेछ र नेपाल प्रहरीका अधिकृत जवानहरूको सुविधा वृद्धि गर्ने, उहाँहरूको जीवनयापन र उहाँहरूको परिवारको जीवनयापन सहजतापूर्वक हुन सकोस्, त्यसका लागि पनि सरकारले प्रयत्न गर्दै आएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले गत वर्षको तुलनामा संगठित अपराधका घटनामा कमी आएको जानकारी गराउनुहुँदै प्रहरी संगठनले लिएको कठोर नीतिका कारण पीड़ितहरू प्रहरी कार्यालयमा आएर उजुरी गर्न सक्षम भएको बताउनुभयो। त्यस अवसरमा अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर सिंहलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको थियो।
प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि 3वटा प्रदेशमा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार हिजो दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर र काठमाडौँ जिल्लामा मतपत्र ढुवानी भएको हो। यसअघि प्रदेश 1 मधेस र बागमती प्रदेशका सबै जिल्लाका सबै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भइसकेको छ। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन हुने 17 दिन अगाडिबाट मात्रै राजनैतिक दल र उम्मेद्वारले आमसभा, कोणसभा, गोष्ठी सम्मेलन जस्ता प्रचार प्रसारका कार्यक्रम गर्न पाउने जनाएको छ। त्यसअघि तामझाम नगरी 25 जनासम्म लिएर उम्मेद्वारले मतदाताको घर दैलोमा प्रचार प्रसारका लागि जान पाउने निर्वाचन आचार संहिता 2079 को केन्द्रीय अनुगमन समितिका संयोजक समेत रहनुभएका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। उहाँले मतदान हुने 17 दिन अगाडि अर्थात कार्तिक 18 गते यता उम्मेद्वारले आमसभा तथा कोणसभा गरी आचार संहिता उल्लंघन गरेको कसुरमा उम्मेद्वारी समेत रद्द हुने व्यवस्था रहेको स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका लागि उम्मेद्वारका पक्षबाट टाँगिएका ब्यानर तत्काल हटाउने प्रबन्ध मिलाउन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। हिजो गृह मन्त्रालयले आयोजना गरेको देशभरका प्रमुख जिल्ला अधिकारीसँगको भर्चुअल बैठकमा आयोगका सचिव गोकर्ण मणि दुवाडीले यस्तो निर्देशन दिनुभएको हो। ब्यानरको दुरूपयोग भएको पाइएपछि ब्यानर हटाउन निर्देशन दिन प्रमुख जिल्ला अधिकारीलाई आग्रह गरिएको निर्वाचन आयोगले जनाएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले 5 दलीय गठबन्धनको सरकारले जनताका विषयलाई प्राथमिकताका साथ अघि बढ़ाएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर महतले गठबन्धन सरकार छोटो समयमै कोरोना नियन्त्रण गर्न, विदेश नीतिलाई सन्तुलनमा ल्याउन र जनताका आवाजलाई सम्बोधन गर्न सफल भएको बताउनुभयो। जुन व्यथिति, संवैधानिक अंगहरूमाथि प्रहार, स्वेच्छाचारी र व्यक्ति केन्द्रित तरिकाबाट संविधानको मूल मर्म र भावना विपरीत त्यसअघि शासन सत्ताको नेतृत्व चलेको थियो, त्यसलाई रिभर्स गरेर हरेक नागरिकका आवाजहरूलाई सम्बोधन गर्न कोशिश गर्ने, संविधानले सुनिश्चित गरेका सम्पूर्ण अधिकारहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्ने काम यो सरकारबाट भयो। प्रवक्ता डाक्टर महतले नेपाली कांग्रेस आगामी मंसिर 4 गते हुने संघीय र प्रदेश सभाको निर्वाचन भयरहित, स्वतन्त्र र निष्पक्ष ढंगबाट सम्पन्न गर्न प्रतिबद्ध रहेको बताउनुभयो। प्रवक्ता डाक्टर महतले संविधानको रक्षा, स्थायित्व र मुलुकको समृद्धि कांग्रेसको मुख्य लक्ष्य भएको भन्नुहुँदै व्यक्तिगत आकांक्षा भन्दा पनि परिणाम केन्द्रित भएर कांग्रेस अघि बढ़ेको बताउनुभयो। नेपाली कांग्रेसले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा पार्टीका तर्फबाट विद्रोही उम्मेद्वार बनेकालाई आगामी कार्तिक 4 गतेसम्म आफ्नो उम्मेद्वारी निष्क्रिय गर्न पाउने व्यवस्था गरेको छ। कांग्रेसले हिजो एक विज्ञप्ति मार्फत कार्तिक 4 गतेभित्र सार्वजनिक रूपमा वक्तव्य प्रकाशित गरी आफ्नो उम्मेद्वारी निष्क्रिय गरिएकामा त्यस्ता विद्रोही उम्मेद्वार तथा तिनका प्रस्तावक र समर्थक उपरको कार्यवाही पार्टीले आवश्यक प्रक्रिया पुर्याई फुकुवा गर्ने जानकारी गराएको हो। त्यस्ता विद्रोही उम्मेद्वारले पार्टीका आधिकारिक उम्मेद्वार एवं गठबन्धन दलका आधिकारिक उम्मेद्वारलाई विजयी बनाउन पूर्ण रूपमा सक्रिय रहने प्रतिबद्धतासहित सार्वजनिक रूपमा वक्तव्य प्रकाशित गर्नुपर्नेछ। यसअघि कांग्रेसले निर्वाचनमा गठबन्धन दलहरूबीच सहमति भई बनेका कांग्रेसका र गठबन्धनका आधिकारिक उम्मेद्वार विरूद्ध विद्रोही उम्मेद्वारी दिई यही असोज 26 गते भित्र उम्मेद्वारी फिर्ता नलिएकालाई पार्टीको सदस्यता समेत नरहने गरी 5 वर्षका लागि निष्कासन गरेको थियो। साथै त्यस्ता विद्रोही उम्मेद्वार तथा तिनका प्रस्तावक र समर्थकलाई समेत कांग्रेसको विधान बमोजिम निष्कासन गरिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय निर्वाचन प्रचार प्रसार समितिमा सदस्य मनोनयन गर्नु भएको छ। प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति देउवाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079 केन्द्रीय प्रचार प्रसार समितिमा 291 सदस्य मनोनयन गर्नुभयो।
नेकपा माओवादी केन्द्रले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा पार्टी एवं गठबन्धनका आधिकारिक उम्मेद्वार विरूद्धको बागी उम्मेद्वारी फिर्ता लिए कार्यवाही नगर्ने भएको छ। हिजो साँझसम्म सार्वजनिक रूपमा वक्तव्य प्रकाशित गरी आफ्नो उम्मेद्वारी निष्क्रिय गराएमा त्यस्ता बागी उम्मेद्वार तथा तिनका प्रस्तावक र समर्थकमाथि कार्यवाही फिर्ता लिने माओवादीको केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। माओवादीले पार्टी तथा गठबन्धनका आधिकारिक उम्मेद्वार विरूद्ध बागी उम्मेद्वारी दिएका नेता कार्यकर्तालाई हिजो साँझसम्म उम्मेद्वारी फिर्ता नलिए त्यस्ता बागी उम्मेद्वार तिनका प्रस्तावक र समर्थकलाई पूर्ण जिम्मेवारी सहित पार्टीबाट निष्कासन गर्ने जनाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष विभिन्न 7 आयोगको वार्षिक प्रतिवेदन पेश भएको छ। राष्ट्रपति समक्ष मधेसी आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, आदिवासी जनजाति आयोग, राष्ट्रिय समावेशी आयोग, राष्ट्रिय महिला आयोग र मुस्लिम आयोगको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पेश भएको राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको रक्षा र कानूनी राज्य स्थापनाका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको छ। सुनसरीको कोशी गाउँपालिका 1 स्थित लौकहीमा हिजो आयोजित कार्यक्रममा उहाँले जनभावनाको कदर गरेर मुलुकमा कानूनी राज्य स्थापना गर्ने सत्ता गठबन्धनको मूल उद्देश्य रहेको बताउनुभयो। मन्त्री कार्कीले राजनीतिक स्थिरता, सुशासन, संविधानको रक्षा गर्दै कानूनी राज्य स्थापनाका लागि सत्ता गठबन्धनको निर्माण गरिएको स्पष्ट पार्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले आगामी मंसिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सफल बनाउने अभियानमा लाग्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा हिजो आयोजित छलफलमा उहाँले निर्वाचनलाई स्वच्छ र भयरहित बनाउने अभियानलाई सघाउन सरकारी संचार माध्यम तथा यससँग सरोकार राख्ने निकायलाई आग्रह समेत गर्नुभयो। संचार माध्यमले निर्वाचन सम्बन्धी आचार संहिता कडाइका साथ पालना गर्नुपर्ने र सर्वसाधारणलाई त्यसबारेमा सूचित गराउनु पर्नेमा सचिव डाक्टर अर्यालले जोड़ दिनुभयो। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको निधनमा सरकारले आज सार्वजनिक विदा दिएको छ। गृह मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै संस्कृतिविद जोशीको निधनको शोकमा आज देशभरका सबै सरकारी कार्यालय, सार्वजनिक संस्था तथा विदेश स्थित कूटनीतिक नियोगहरूमा सार्वजनिक विदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय भएको जानकारी दिएको छ। जोशीको 103 वर्षको उमेरमा आइतबार निधन भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभर साउनदेखि हालसम्म डेंगूबाट 48 जनाको मृत्यु भएको जनाएको छ। गत साउनदेखि हालसम्म 40,029 जना डेंगू संक्रमित भएका छन्। मन्त्रालयका अनुसार 77 जिल्लामा डेंगू फैलिएको छ। पछिल्लो 24 घण्टामा 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2247 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको कुल संख्या 10,191 पुगेको छ। सक्रिय संक्रमितको संख्या 711 रहेको छ। हालसम्म कोरोना संक्रमणबाट 12,018 जनाले ज्यान गुमाएका छन्। हिजै 23,972 जनाले कोरोना भाइरस विरूद्धको खोप लगाएका छन्। हालसम्म 2,32,08,483 जनाले खोपको पहिलो मात्रा, 2,23,24,933 जनाले पूर्ण मात्रा र 79,72,791 जनाले खोपको अतिरिक्त मात्रा लगाएका मन्त्रालयले जनाएको छ। पछिल्लो समय सिन्धुली अस्पतालमा बिरामीको चाप बढ़दै गएको छ।
ज्वरो, निमोनिया, सुगर, प्रेसर लगायत विभिन्न रोगका दैनिक 4 देखि 600 बिरामी जचाउनका लागि सिन्धुली अस्पताल पुग्ने गरेका छन्। तर अस्पतालमा चिकित्सक नहुँदा समस्या भएको बिरामीहरूको गुनासो छ। सिन्धुलीबाट संवाददाता कमल सरला सुनवारको यो रिपोर्ट। मलाई त सुगर, प्रेसरको, ग्यास्ट्रिकको, कमर दुख्ने दबाई लिन आएको छु। म चाहिँ डिप्रेसनहरु सबै सिन्धुली अस्पतालमा भेटिएका बिरामीहरू। आँखाको अपरेसन गर्नुपर्छ भन्छ कहिले। वहाँ जस्तै सिन्धुली अस्पतालमा स्वास्थ्य समस्या लिएर आउने बिरामीहरू दैनिक भेटिन्छन्। तीनपाटन गाउँपालिकाकी टीका माया खत्री। यो दुखिरहेछ, किन दुखो, यहाँ भए हुन्छ, भिडियो स्क्यान यहाँ गर्नु पर्यो, भएन भने यही जानु पर्यो भिडियो भनेको। कमलाबाई नगरपालिका 4 ढकाल गाउँकी सृजना थापा पनि सिन्धुली अस्पतालमै भेटिनु भयो। भिडियो स्क्यान गराउनु अस्पतालमा आधारभूत स्वास्थ्य सेवा लिन आउने बिरामीहरूलाई चिकित्सक नहुँदा स्वास्थ्य सेवा लिन कठिनाई भएको बताउँदै सिन्धुली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रहलाद पोखरेलले प्रदेश तथा संघीय मन्त्रालयमा जानकारी गराएर तत्कालै समाधान निकाल्ने बताउनुभयो। मन्त्रालयमा पटक पटक भनेछु, 5 दिनको अल्टिमेटम दिएको छु। त्यसैले यसको समाधान त चाँडै निक्लिन्छ, मलाई विश्वास छ। ननिक्ली हुँदैन। अब हाम्रो संरचनाहरू सबै बनिसक्दैछन्। अब 3 महिनाभित्र त हाम्रो सुविधा सम्पन्न हस्पिटल हुन्छ। दैनिक 4 देखि 600 बिरामी जचाउनका लागि सिन्धुली अस्पताल आउने गरेका छन्। कमल सरला सुनवार, रेडियो नेपाल, सिन्धुली। अब अन्तर्राष्ट्रिय समाचार। रूसको दक्षिणी शहर इस्कमा सैन्य लडाकु हवाई जहाज एक आवासीय भवनमा ठोकिँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने कम्तीमा 19 जना घाइते भएका छन्। युक्रेनको सीमा नजिक रहेको इस्क शहरमा भएको हवाई दुर्घटनामा थप 6 जना बेपत्ता भएका समाचार संस्था रोयटर्सले जनाएको छ। रूसी सेनाका अनुसार अभ्यासको क्रममा उक्त लडाकु हवाई जहाजको इन्जिन बन्द भएपछि दुर्घटना भएको रोयटर्सले उल्लेख गरेको छ। हवाई जहाज का चालक दलका सदस्यले भने हाम फालेर ज्यान जोगाएका थिए। रूस र युक्रेन बीचको युद्ध चर्किँदै जाँदा दुवै देशका बालबालिका सबैभन्दा बढ़ी प्रभावित भएको युनिसेफको युरोप र मध्य एसियाका क्षेत्रीय निर्देशक अफसान खानले बताउनु भएको छ। संयुक्त राष्ट्रसंघ बाल एजेन्सीको प्रतिवेदन अनुसार 22 देशको अध्ययनले युक्रेनमा रूसको आक्रमणले गहिरो आर्थिक संकट बढ़दै गएको देखाएको छ। युक्रेनमा युद्धका कारण उत्पन्न आर्थिक संकटको सबैभन्दा ठूलो बोझ बालबालिकामाथि परेको युनिसेफले जनाएको छ। अब आर्थिक समाचार। विश्व व्यापार संगठनको WTO चेयर्स प्रोग्राम नेपाल सोमबारदेखि नेपालमा शुभारम्भ भएको छ। विश्व व्यापार संगठन WTO को WTO चेयर्स प्रोग्राम नेपालमा कार्यान्वयनका लागि छनौटमा परेको काठमाडौँ विश्वविद्यालय व्यवस्थापन संकाय कुसोमले कार्यक्रमको कार्यान्वयन शुरू गरेको हो। नेपाल सरकारका मुख्य सचिव शंकर दास बैरागीले पानसमा दीप प्रज्वलन गरी ललितपुरमा कार्यक्रमको शुभारम्भ गर्नुभयो। विश्व व्यापार संगठनले तेस्रो चरणको WTO चेयर्स प्रोग्राम कार्यान्वयनका लागि विश्वका 120 आवेदन माग गरेकोमा प्राप्त भएको आवेदनबाट 17 वटा विश्वविद्यालयहरू छनौट भएका थिए। त्यसमध्येमा नेपालको तर्फबाट काठमाडौँ विश्वविद्यालय व्यवस्थापन संकाय छनौट भएको थियो। कार्यक्रम अन्तर्गत शैक्षिक प्रतिष्ठानहरूमा विश्व व्यापार संगठनसँग सम्बन्धित विषयमा अनुसन्धान र शिक्षणमा सुधार तथा नीति निर्माताहरूको पहुँच तथा दक्षता अभिवृद्धिका लागि निर्धारण गरिएका विभिन्न 3 खम्बे कार्यक्रमहरूको कार्यान्वयनमा सघाउने गरी नेपालमा आगामी 4 वर्षसम्म काठमाडौँ विश्वविद्यालय व्यवस्थापन संकायले WTO चेयर्स कार्यक्रम कार्यान्वयन गर्नेछ। कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले कार्यक्रमले नेपाललाई विश्व व्यापार संगठनबाट प्राप्त अवसरको अधिकतम प्रयोग गरी नेपालको अन्तर्राष्ट्रिय व्यापार क्षमता विकास गर्न सहयोग गर्ने बताउनुभयो। काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले विश्वविद्यालयले विश्वमा नयाँ प्रचलनमा आएका विषयहरूलाई आन्तरिक मागका आधारमा उच्च शिक्षाको अवसर प्रदान गरेको र WTO चेयर्स प्रोग्रामको माध्यमबाट विश्वविद्यालयले विश्व व्यापारको क्षेत्रमा अध्ययन अनुसन्धान गरेका विज्ञ जनशक्ति उत्पादन गर्न महत्वपूर्ण सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपालले विश्व व्यापार संगठनको माध्यमबाट प्राप्त गरेको अवसरको उपयोग गर्न नसक्दा नेपालको निर्यात नगर्ने र आयात उच्च हुँदा व्यापार घाटक अवस्था चुलिएको बताउनुभयो। धितोपत्रको दोस्रो बजारमा शेयरको किनबेच गर्न ब्रोकर लाइसेन्सका लागि विभिन्न 45 वटा कम्पनीले आवेदन दिएका छन्। ब्रोकर लाइसेन्सका लागि आवेदन दिने अन्तिम दिन असोज 31 गतेसम्ममा नेपाल स्टक एक्सचेन्जमा सिफारिस माग गर्दै विभिन्न 45 वटा कम्पनीले आवेदन दिए। नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुरीले जानकारी दिनुभयो। नेप्सेमा अधिकतम 20 करोड़ चुक्ता पुँजी भएका कम्पनीले ब्रोकर लाइसेन्स सेवा
का लागि सिफारिस माग गरेका छन्। त्यस्तै 60 करोड़ रुपियाँको फुल ब्रोकर लाइसेन्स माग्दै 3वटा कम्पनी र एउटा कम्पनीले स्टक डिलरका लागि आवेदन गरेका छन्। रिटोपत्र बोर्डले एक्सचेन्जको सिफारिस पछि मात्र ब्रोकर लाइसेन्सको अनुमति दिने भएपछि सिफारिस माग्न कम्पनीहरूले नेप्सेमा निवेदन दिएका हुन्। सरकारले चालू आर्थिक वर्षको बजेटमा गरेको व्यवस्था अनुसार नै उद्योगी तथा व्यवसायीले भारततर्फ सिमेन्ट निर्यात शुरू गरेका छन्। यसअघि नै तानसेन सिमेन्टले भारततर्फ परीक्षण निर्यात गरेको थियो। यसै क्रममा सोमबारदेखि अर्घाखाँची सिमेन्टले आफ्नो उत्पादनको औपचारिक निर्यातको शुरूआत गरेको छ। रूपन्देहीको मैनैया स्थित कारखानामा एक कार्यक्रमको आयोजना गरी कम्पनीले भारततर्फ पहिलो लटमा 1400 बोरा सिमेन्ट निर्यात गरेको हो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा त्रिभुवन आर्मी क्लब 44 स्वर्ण 31 रजत 24 कांस्य सहित 79 पदक साथ पहिलो स्थानमा रहेको छ। पुलिस क्लबले भने 19 स्वर्ण 12 रजत 18 कांस्य गरी 49 पदक साथ दोस्रो स्थानमा रहेको छ। यसैगरी अर्को विभागीय एपीएफ क्लब 14 स्वर्ण 20 रजत 25 कांस्य गरी 59 पदकका साथ तेस्रो स्थानमा रहेको छ। बागमती प्रदेश 11 स्वर्ण 19 रजत र 15 कांस्य गरी 45 पदकका साथ चौथो स्थानमा रहेको छ। गण्डकीले प्रदेश 8 स्वर्ण र 6 रजत पदक 16 कांस्य गरी 30 पदकका साथ 5औं स्थानमा रहेको छ। एनआरएनले 4 स्वर्ण र 3 रजत 4 कांस्य सहित 11 पदकका साथ 6औं स्थानमा रहेको छ। प्रदेश 1 ले 2 स्वर्ण 6 रजत 16 कांस्य सहित 24 पदक साथ 7औं स्थानमा रहेको छ। मध्य प्रदेश 2 स्वर्ण र रजत 7 कांस्य सहित 11 पदकका साथ 8औं स्थानमा छ। लुम्बिनी प्रदेश 1 स्वर्ण 7 रजत 8 कांस्य सहित 16 पदकका साथ 9औं स्थानमा रहेको छ। सुदूरपश्चिम प्रदेशले 1 स्वर्ण 1 रजत 10 कांस्य सहित 12 पदक प्राप्त गरेको छ। कर्णाली प्रदेशले 1 स्वर्ण र 2 कांस्य सहित 3 पदकका साथ पुछारमा रहेको छ। राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशका 11 जिल्ला मध्ये मनाङ, मुस्ताङ र लमजुङ बाहेक सबै जिल्लाहरूमा जारी प्रतियोगितामा बाँकी सहभागी टीमले पदकको खाता खोल्न सकेका छैनन्। कार्तिक 3 गतेसम्म जारी राष्ट्रिय खेलकुद प्रतियोगितामा 11 टीमका 6157 खेलाड़ीले प्रतिस्पर्धा गरिरहेका छन्। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश स्तरीय छनौटको खेल तालिका सार्वजनिक भएको छ। सार्वजनिक खेल तालिका अनुसार आजदेखि कार्तिक 6 गतेसम्म छनौट प्रतियोगिता सञ्चालन हुनेछ। प्रदेशका सहभागी हुने 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा कञ्चनपुर, अछाम, डोटी र दार्चुला छन्। समूह बी मा कैलाली, बैतडी, बझाङ र डडेलधुरा छन्। अस्ट्रेलियामा जारी टी20 विश्वकप क्रिकेट अन्तर्गत समूह बी को आजको पहिलो खेलमा स्कटल्याण्डले वेस्ट इन्डिजलाई 42 रनले पराजित गर्यो। टस हारेर ब्याटिङ गर्न आएको स्कटल्याण्डले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 160 रन बनायो। स्कटल्याण्डका मोइज मुन्सेले सर्वाधिक 66 रन जोडे। 161 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 18.3 ओभरमा सबै विकेट गुमाएर 118 रनमा समेटियो। वेस्ट इन्डिजका जसन होल्डरले सर्वाधिक 38 रन जोड्दा अन्य खेलाड़ी ब्याटिङमा जम्न सकेनन्। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो रमेश टमाटा। अब मौसम सम्बन्धी जानकारी। आज देशको सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनुका साथै सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको पहाड़ी भागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस, अहिले बिहानको सापेक्षिक आर्द्रता 89%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 6 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 32 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आन्तरिक र बाह्य सुरक्षा चुनौती सामना गर्न सुरक्षा निकायलाई थप जिम्मेवार, बलियो र सुविधा सम्पन्न बनाउन सरकार लागि परेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कार्तिक 18 गते ताम सभा र कोणसभा आयोजना गर्ने उम्मेद्वारको उम्मेद्वारी रद्द गर्ने निर्वाचन आयोगको चेतावनी। आफ्नो नेतृत्वमा गठबन्धन सरकार गठन भएपछि कोरोना नियन्त्रण, विदेश नीतिमा सन्तुलन र जनताका आवाज सम्बोधन भएको नेपाली कांग्रेसको दावी। वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको निधनको शोकमा आज
देशभर तथा विदेश स्थित नियोगमा सार्वजनिक विदा, राष्ट्रिय झण्डा आधा झुकाइने र युक्रेनी सीमा नजिकै रूसी लडाकु विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु, 19 बढ़ी घाइते। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।